पहिलो हाम्रो प्रस्तुति रहनेछ टिका न्युपाने देवकोटाज्यूको र तपाईहरुले आज कसरी हामीले लक्ष्य निर्धारण किन गर्ने, कसरी गर्ने र लक्ष्य निर्धारण गर्दाका फाइदाहरू के छन् भन्ने कुरा छ। किनकि अल्बर्ट आइन्स्टाइनले के भन्छन् भन्दा डुइङ द सेम थिङ ओभर एन्ड ओभर अगेन एक्सपेक्टिङ डिफरेन्ट रिजल्ट भयो भने त्यसलाई इन्स्यानिटी भन्छन् अल्बर्ट आइन्स्टाइनले। त्यो भनेको के भन्दाखेरि हामीले रिजल्ट राम्रो खोज्ने, केही बन्छु भन्ने भावना राख्ने, विचार राख्ने, इच्छा राख्ने, लक्ष्य पनि बनाउने, तर आफ्नो दैनिकमा, आफ्नो जीवनमा, दैनिकीमा, आफ्नो बानीमा के पनि सुधार नगर्ने, जस्ताको त्यस्तै भयो भने त्यो चाहिँ उनले अल्बर्ट आइन्स्टाइनको अनुसार त्यसलाई मूर्खता भनेका छन्। भन्न खोजेको कुनै लक्ष्य बनाउँछ भने लक्ष्यको लागि चाहिने हामीले समय दिनु पर्यो, हामीले सिक्नु पर्यो, हाम्रो विचार के पढ्नु पर्ने हो, कस्तो कस्तो संगत गर्नुपर्ने हो, ती सबै कुरामा परिवर्तन ल्याउनु पर्ने हुन्छ। अब कार्यक्रम अगाडि बढाउनको लागि म श्री टिका न्युपाने देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सविता पौडेल ज्यू। ह्याप्पिनेस मन्त्रा एजुकेसन एन्ड ट्रेनिङ इन्स्टिट्युटको प्रशिक्षक हुनुहुन्छ उहाँ र हामी 3 दिदीबहिनीले लिएर हिँडेको यो एउटा महत्त्वपूर्ण अभियान छ। यो अभियानमा आज हामी दोस्रो सत्रको दोस्रो दिनमा छौँ, जहाँ हामीले जान्नेछौँ हामीले जीवनमा लक्ष्य निर्धारण गर्न किन आवश्यक छ, लक्ष्य निर्धारण नगर्दा के हुन्छ त, यो लक्ष्यले हाम्रो जीवनमा के कस्तो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो आफ्नो प्रस्तुति सुरु गर्नभन्दा पहिला मैले यहाँ समक्ष एउटा अत्यन्तै रोचक प्रसङ्ग सुनाउन चाहन्छु। तपाईहरुलाई पक्कै थाहा छ होला, यो पाकिस्तान र इन्डिया र पाकिस्तानको खेल हुँदा एकदम धेरै दिलचस्प हुन्छ। पुरा इन्डियनहरुले पनि अरूसँग हार्नु तर यो पाकिस्तानीसँग कहिल्यै नहार्नु भनेर पुरा एकदम जोसिएर बसेका हुन्छन्। क्रिकेट होस् या फुटबल होस् या कुनै पनि गेम होस्, एकदम तिनीहरू चाहिँ पर्सनल हुन्छन् के, रातभरि पनि सुत्दैनन्, हारे भने टिभी फुटाइदिएर हिँड्छन्। अब एकदमै धेरै इमोसनल हुन्छन् तिनीहरू। एकचोटिको बेला रहेछ इन्डिया र पाकिस्तानको घमासान एकदम ल फाइनल फुटबल खेल रहेछ। फाइनल फुटबल यतापट्टिको इन्डियाको कोचले पुरा त्यो खेलाडीहरूलाई एकदम मोटिभेट गरेर छ, हेर यसरी गोल हान कि पुरा छाती चिरेर जाओस्, तिनीहरूलाई त जित्नै पर्छ, हेर अरूसँग हार्नु यिनीहरूसँग हार्नै हुँदैन भनेर पुरा मोटिभेसन दिइरहेछ। उतापट्टिको पाकिस्तानीले झन् के छोड्थे, अल्लाह अल्लाह हामीसँग छ, हामी हार्नु हुँदैन, यिनीहरूलाई हामीले के अरे जसरी पनि हराइ छाड्नु पर्छ भनेर उतापट्टि पुरा मोटिभेसन सब जङ्गिएर आएछन्। ड्याङका ड्याङ खेलेका खेलै छन् है। 90 मिनट भइसक्यो, घरि उताबाट उसले हानेछ, घरि उताबाट उसले हानेछ, हानेको हानै छ, गोल चाहिँ हुँदैन। होइन के भयो, 90 मिनट कटिन लागिसक्यो, यति खतराले खेलेका छन् सबै खेलाडीहरू, किन गोल भइरहेको छैन भनेर यसो हेर्दा त गोल पोस्टै थाहा रहन्छ तिनीहरूलाई। ल भन्न खोजेको के भने, हामी जति नै राम्रो खेलाडी हौँ, जति नै एकदम गजबले हामी सबैले मेहनत गरिरहेका छौँ हाम्रो दिनचर्यामा, हाम्रो जिन्दगीमा, कसले चुप्प लाएर बसेको होला र मेहनत आफ्नो ठाउँमा हामीले गरेका छौँ, तर गोल पोस्टै नभयो भने त तपाईले जति खतराले त्यो बल हाने पनि त्यो गोलमा पुग्छ त, पुग्दैन। पहिला गोल पोस्ट कहाँ हो, कहाँ हान्नु पर्ने हो त्यो थाहा हुनु पर्यो नि। हो, त्यो थाहा हुनुलाई हामीले लक्ष्य निर्धारण भन्छ। मैले आफूले यहाँ भएको स्लाइड त्यसलाई एक्सप्लेन गर्नुभन्दा पनि तपाईहरुलाई मैले के भन्न चाहन्छु नि, यो हामी महिलाहरू, विशेषतया महिलाहरूलाई के भनेर भन्ने गरिन्छ भने, हामी अरूको कुरा गरेर बस्ने भनेर अथवा कुरा काट्ने भनेर चाहिँ हाम्रो समाजमा हाम्रो परिचय हुन्छ। यसलाई जति नै नकारे पनि केही पर्सेन्टेज यसमा सत्यता छ। यस्तो भनेर भएका सबै महिलाहरू त्यही मात्रै गरिरहनुहुन्छ भन्न खोजेको पटक्कै होइन। तर धेरै जसो महिलाहरूले अरू कुरामा, नचाहिने कुरामा कुरा गरेर बस्नुहुन्छ। किनभने एउटा कुरा के रहेछ भने आदरणीय व्यक्तित्वहरू, हाम्रो यो दिमाग, हाम्रो यो माइन्ड छ नि, त्यसै बस्न चाहिँ सक्दो रहेछ कि।
यसलाई केही न केही गरिराख्नु पर्ने रहेछ है, केही न केही गरिराख्नुपर्छ। जब यसले पर्टिकुलरली के गर्ने हो भनेर थाहा नपाएपछि वरिपरि हेर्छ सजिलो के छ त्यही गर्छ। सजिलो के छ त, यसो हेर्यो ल एकजना केटी चाहिँ टिचरसँग घुम्न गइछ, ओहो हेर पारा हेर त, अस्तिसम्म त्यस्तै थिए सरसँग पो लागि छ। के थाहा बिचरा के कामले गई के गरी त्यो थाहा छैन, तर हामीलाई सजिलो भयो नि त कुरा काट्नु। कति सजिलो के रमाउने कि त्यसमा हामी। अनि कसैले राम्रो लुगा लगाएर हिँड्यो भने पनि वाह कहाँबाट किने यसले, अस्ति भर्खरसम्म त लाथिन, वाह भने मतलब जुन कुराको केही मतलब हुँदैन त्यसको हामीले डिस्कस गरेर बस्छौँ कि किन बस्छौँ होला। एकचोटि आफैले दिमागमा त्यो सोचेर हेर्नुहोस् त, हामी महिलाहरूले धेरै जसो यो नचाहिने कुराहरू किन गरेर बस्छौँ। किनभने साँच्चीकै भन्नुपर्दा मैले उनीहरूको पर्टिकुलर लक्ष्य नै छैन कि, यो दिमागले त गरिरहनु पर्दो रहेछ नि त काम। त के काम गर्ने हो त ठक्क त्यो काम चाहिँ नपाएको हो। जसले लक्ष्य बनाएर त्यो लक्ष्यप्रति दौडिएको छ, काम गरेको छ, त्यसलाई के को फुर्सद, कसले कत्रो हिल लगाएर हिँड्यो, कसले कुन कलरको लगाएर हिँड्यो, कुन चाहिँ गहना बनाएर लगाएर हिँडेको छ, त्यसलाई के फुर्सद छ त्यो सब कुरा गर्ने भन्नुहोस् त। पक्कै पनि त्यही महिलाहरूले कुरा गर्नुहुन्छ जसको बिचरा लक्ष्य छैन। अनि लक्ष्य भन्नाले एकैचोटि पुरा के अरे फ्याक्ट्री इस्टाब्लिस गर्ने, लिडर भएर नेता भएर हिँड्ने त्यो मात्रै होइन। लक्ष्य एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरू मध्ये पनि सबैलाई केही न केही कुरा त गरौँ जस्तो लाग्छ होला नि जीवनमा, यस्तो पाए त म गर्नु पाए हुन्थ्यो। कसैलाई कुनै राम्रो औदामा पुगेर नोकरी नै गरेर बस्नु मन लागेको छ होला, कसैलाई एउटा पसल खोल्न मन लागेको छ होला, कसैलाई ब्युटी पार्लर खोल्न मन लागेको छ होला। केही न केही त तपाईँको छ नि। त्यो यदि पत्ता लगाएर त्यसको पछाडि तपाईँ भाग्नुभयो भने तपाईँको समय नष्ट हुँदैन, तपाईँको समय प्रयोग हुन्छ। किनभने यो समयलाई हामी आफैले प्रयोग गर्ने हो, कसरी जानिन्छ त्यसरी नै प्रयोग गर्ने हो। ल अबको रियल प्रेजेन्टेसन हुन्छ। यसमा आज हामीले किन लक्ष्य निर्धारण महत्त्वपूर्ण छ त भन्ने कुराहरू जान्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि मैले हार्दिक स्वागत गर्न चाहन्छु आजको प्रस्तुतिमा। आज हामीले जान्नेछौँ लक्ष्य निर्धारण किन गर्ने र के का लागि। लक्ष्य भनेको के हो, कसरी यो लक्ष्य थाहा पाउने त। हिजो पनि हाम्रो सविता पौडेल ज्यूले भनिसक्नु भएको छ, तपाईँको जिन्दगीमा गर्नुपर्ने केही कुराहरू छन् त, के तपाईँलाई विशेषतया केही काम गर्न मन पर्छ त, के तपाईँ चाहनुहुन्छ केही काम गर्न भने त्यसैलाई लक्ष्य बनाएर जीवनको सफलता पाउन सक्नुहुनेछ। आज हामी जान्नेछौँ लक्ष्य निर्धारण गर्दा सबभन्दा पहिला तपाईँले ल हिजोको प्रश्नको उत्तर दिनुहोस्, के तपाईँले जीवनको लागि लक्ष्य निर्धारण गर्नु भएको छ। मैले यो के रहेछ भने हेर्नुहोस्, हाम्रो यो जेनरल सोसाइटीमा, जेनरल हाम्रो यो समाजमा लक्ष्य निर्धारण गर्नुपर्छ। अबको 5 वर्षमा मैले यो गर्नेछु, अबको 10 वर्षमा मेरो योसम्म हुनेछ भनेर सोच्नुपर्छ भन्ने भावना नै हामीलाई न स्कुलबाट सिकायो न आमा बाबाले सिकाउनु भयो कि थाहै भएन हामीलाई। त्यस्तो पनि हुन्छ र भने जस्तो मलाई पनि लाग्यो। मैले पनि यस्तै कक्षाहरू आफ्नो व्यक्तित्व विकासका कक्षाहरूमा गएर पढेँ, यस्तो क्लासहरू लिएँ, आफ्नो व्यक्तित्व विकास हुँदै गयो। अनि बल्ल थाहा भयो हो यो त अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ नि त, लक्ष्य त हामीले बनाउनै पर्ने रहेछ। किनभने त्यो लक्ष्य भयो भने के हुँदो रहेछ भने हरेक कुरा, हरेक काम जति त्यसमा फोकस हुँदो रहेछ कि। जस्तै तपाईँको लक्ष्य छ ल अस्ति उहाँले भन्नुभयो भाषण कला, अगाडि गएर एकदम नडराइकन सबैका सामु गएर आफ्नो कुरा राख्न सक्ने तपाईँको लक्ष्य छ भने अब तपाईँको अगाडि आएका ती अपर्च्युनिटीहरू छन् नि, जुन अवसरहरू छन् नि, त्यस्ता अवसरहरू तपाईँले चुन्नुहुन्छ जसले तपाईँलाई त्यो लक्ष्य प्राप्त गर्न मद्दत गर्छ। अब त्यसमा तपाईँ असल वक्ता बन्न चाहनुहुन्छ तर तपाईँले न्युज पेपरमा देख्नुभयो एक्टिङको लागि यति डिस्काउन्ट सहितको क्लास आएको छ भन्यो, अथवा कुकिङको लागि यति धेरै कति डिस्काउन्ट्सका एकदम पुरा 50% 40%मा मात्रै पाइएको छ भन्दै आयो भने हामीलाई त्यो कुराले हाम्रो लक्ष्यलाई प्राप्त गर्न मद्दत गर्छ त? गरेन नि त। गर्छ त? हामीलाई त असल वक्ता बन्नु छ, उता कुकको क्लास गएर हामी जोइन गर्यौँ भने एकदमै पुरा फ्रीमा कुकको क्लास दिइराख्यो होला, तर त्यसले त हाम्रो त लक्ष्य त प्राप्त गर्न त मद्दत गर्दैन नि। अनि त्यसपछि हामी ठ्याक्क हामीलाई के चाहिएको छ त, हामीलाई पब्लिक स्पिकिङ चाहिएको छ
है हामीलाई के चाहिएको छ त्यतातिर हाम्रो ध्यान जाँदो रहेछ अनि त्यस्तो गरेर ध्यान एकै ठाउँ फोकस एक ठाउँमा भएर सबै कुराले मद्दत गर्दै गयो भने त अनि हामीले हाम्रो लक्ष्य पाउन कति सजिलो छ हो आदरणीय दर्शक उपस्थित महानुभावहरू लक्ष्य किन गर्ने त किन निर्धारण गर्ने भन्दा जस्तै सोच्नुहोस् तपाईँ एउटा स्टेसनमा जानुभयो र स्टेसनमा गएर भन्नु मलाई एउटा टिकट दिनु न भनेर भन्नुभयो अनि स्टेसनको त्यो बस्नु भएको उहाँले चाहिँ भन्नुभयो कहाँको टिकट दिउँ भनेर भन्नुभयो र तपाईँले भन्नु खै कहाँको थाहै भएन भन्यो भने त्यसले टिकट काटेर दिन्छ त पक्कै पनि दिँदैन भन्नु पर्यो नि त कि म काठमाडौँ जान्छु पोखरा जान्छु धरान जान्छु कहाँ जान्छु विराटनगर जान्छु त्यो ठ्याक्क पोइन्ट थाहा भएपछि अनि बल्ल उसले टिकट काटेर दिन्छ त्यस्तै चाहिँ हाम्रो पनि सोचको रहेछ कि सोचलाई ठ्याक्क टिकट काटेर दिनुपर्ने रहेछ मलाई त्यहाँ पुग्नु छ मैले त्यो गर्नु छ अनि बल्ल पुगिँदो रहेछ ठाउँमा हो नभए त तपाईँले त्यो बच्चा बच्चीले खेलेको टेम्पल रन देख्नु भएको छ ए त कुदेको कुदै गर्छ फेरि रिस्टार्ट गरेर फेरि कुद्न थाल्छ त कहीँ पुग्दैन त्यस्तै भएको छ हाम्रो जीवन पनि हो कि नै भन्नुहोस् त तपाईँले गर्नु भएको छ मेहनत गर्नु भएको छ बिहान उठेदेखि बेलुकासम्म बेसरी मेहनत गर्नु भएको छ तर बिना लक्ष्यको मेहनत के गर्ने त्यही इन्डिया र पाकिस्तानको खेल छ र त भइहाल्यो सही गन्तव्यमा पुग्न हामीलाई लक्ष्य चाहिन्छ जीवनको उद्देश्य प्राप्त गर्न हामीलाई लक्ष्य चाहिन्छ अहिले मैले पनि लक्ष्य बनाएकी छु मैले के लक्ष्य बनाएकी छु भने म अझै पनि आफ्नो व्यक्तित्व विकास गर्दै जानेछु र आफूले जानेका कुरा अरूलाई मैले दिँदै जानेछु अरूको जीवनमा सकारात्मक प्रभाव पार्दै जानेछु भन्ने यो मेरो एउटा लक्ष्य छ मैले 5 वर्षभित्रमा के गर्न सक्छु भनेर पनि लेखेर राखेको छु मैले 10 वर्षमा के गर्छु भनेर पनि लेखेर राखिसकेको छु यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ आदरणीय व्यक्तित्वहरू अबको 1 वर्षमा के गर्नुहुन्छ अबको 5 वर्षमा तपाईले के गर्नुहुन्छ र अबको 10 वर्षमा तपाईको प्लानहरू के छ भनेर सोच्नु पर्ने रहेछ यसैलाई नै लक्ष्य यसरी नै लक्ष्य सही तरिकाले यसलाई समाउन सक्ने रहेछ हामीले ओके यो लक्ष्य निर्धारण गरेपछि ठ्याक्क हरेक काम सही समयमा हुँदो रहेछ निर्धारित समयमा लक्ष्य प्राप्त गर्नको लागि हामीलाई एउटा गोल पोइन्ट चाहिन्छ अनि त्यसमा एकाग्रता ल्याउन एकाग्रता भनेको जस्तै तपाईले यो कथा सुन्नु भएको होला माइथोलोजिकल स्टोरी पहिलाको हाम्रो रामायणबाट महाभारतबाट सरी महाभारतमा के थियो भने हाम्रो ऋषिले कौरव र पाण्डव सबैलाई यिनीहरूलाई चाहिँ ट्रेनिङ दिएर धनुष बाणहरू चलाउन सिकाउने उनीहरूलाई चाहिँ लडाईँको लागि एकदम प्रखर बनाउनको लागि लिएर जानु भएको थियो महर्षिले भने एकचोटि के गर्नुभएछ भने ठुलो आँपको रुखमा एउटा काठको चरा बनाएर काठको चराको आँखामा उनीहरूले त्यो धनुष बाण हान्नु पर्ने भएछ यो त तपाईले पक्कै सुन्नु भएको छ होला फेरि पनि सुन्नुस् र जसरी पहिला दुर्योधन अनि त्यसपछि युधिष्ठिर नकुल सहदेव सबै पाण्डवहरूलाई सोध्दै जानुभयो जहाँ भन्नुभयो तपाईले के देख्नु भएको छ भनेर भन्दा पहिला युधिष्ठिरले भन्नुभयो मैले चरा देखेको छु त्यसको आँखा देखेको छु मैले रुख देखेको छु तपाईलाई पनि देखेको छु भनेर भन्नुभयो त्यसपछि उनीहरूलाई साइड लगाउँदै जानुभयो सबैजनाले भने म चरा देखेको छु मैले त्यसको आँखा देखेको छु अझ भीम आएर त के भन्नुभयो म त त्यहाँ पालेको आँप पनि देखेको छु वा मलाई कस्तो भोक लागेको छ एउटा दुईटा आँप खाम अनि त्यसपछि फेरि गरौँला है ऋषि भन्दै त्यस्तो पनि भन्नुभयो गर्दै जाँदा एक लास्टमा अर्जुनको पालो आएर उहाँले मात्र एउटा कुरा देख्नु भएको थियो तपाईले पक्कै यो सुनेको हुनुपर्छ गायत्री म्याम अर्जुनले के देख्नु भएको थियो अर्जुनले मात्र के देख्नु भएको थियो यो कथा सुन्नु भएको छ र गायत्री म्याम सुनेको छैन नि म्याम मैले त हस् ठीक छ म भन्छु त्यसो भए हो त्यसो भए ठिकै छ उसको आँखा मात्रै देख्नु भएको छ के चराको आँखा मात्रै देख्नु भएको थियो अर्जुनले राइट एकदम सही एन्सर हो किनभने हामीले जहाँ जहाँ ताकेर हान्न पर्ने हो त्यहाँ भन्दा अरू अन्त देखियो भने त त्यो तीर त त्यहाँ त लाग्दैन फोकस हुनु पर्यो नि फोकस हुनु पर्यो उसले चरा पनि देखाएको छ बोट पनि देखाएको छ अरू साथीहरू पनि देखाएको छ गुरु पनि देखाएको छ सबै देखाएको छ मतलब त्यसको ध्यान चाहिँ एकदम छिरलिएको छ जब अर्जुनले त्यो चराको आँखा मात्रै देखेर त्यसलाई ताकेर हाने अनि त्यसपछि
त्यो ठ्याक्कै आँखामा लाग्यो र उनी सर्वोत्कृष्ट त्यतिखेर चाहिँ फर्स्ट भएका थिए। हो त्यस्तै चाहिँ रहेछ कि हाम्रो जिन्दगी पनि के रहेछ भने मैले अघिदेखि भनिराखेको छु, हामीले मेहनत बेसरी गरेका छौँ तर कहाँ गरेका छौँ त्यो पत्ता लगाउनु जरुरी रहेछ। अनि हाम्रो कस्तो हुनुपर्ने रहेछ त लक्ष्यलाई हाम्रो लक्ष्य भनेको स्मार्ट हुनुपर्छ अरे। कस्तो स्मार्ट भनेको ल हेरौँ है त। स्पेसिफिक भनेको ठ्याक्कै यो हो है। अघिदेखि मैले भनेको छु के भने जस्तै एक हप्ताभित्रमा मैले यो काम गर्छु। अझ सोच्नु न, सबभन्दा पहिला त आजको दिनभरि मैले यो काम गर्छु भनेर बिहान सोचेर तपाईँ हिँड्नु भएको छ भने त्यो काम गर्न असाध्यै सजिलो हुन्छ। यो मेरो आफ्नो एक्सपिरियन्सबाट यहाँहरूलाई म भन्दैछु। म कलेज पनि पढाउँछु, घर परिवार पनि छ मेरो र अरू कार्यहरू पनि छन् भने मैले कलेजमा गर्नुपर्ने काम के हो, घर परिवारमा आजको इम्पोर्टेन्ट काम के हो, कसरी मैले सबै कुरा म्यानेज गर्छु भने पहिला यो कुरा गर्छु है भनेर समय हुन्छ भने लेखेरै गर्नुहोस्। समय छैन भने पनि बिहान उठ्ने बित्तिकै तपाईँले आज मैले यो काम गर्छु, नोट अब मैले कलेज पढाउनु पर्छ, यति यो इयरको यति नोट बनाउँछु, यति गर्छु, जे होस् स्पेसिफिक काम सोच्नुहोस् अनि त्यसपछि गर्नुहोस् त कति मजाले टाइममै हुँदो रहेछ। जहिले नसोचिकन ए ल हेरौँ जे पर्छ त्यही गरिन्छ भन्दै हिँड्यो भने न राम्रोसँग पढाउन सकिन्छ, न उनीहरूलाई नोट दिन सकिन्छ, जे होस् काम राम्रोसँग हुँदैन। अनि लास्टमा फ्रस्ट्रेटेड भएर आउने, ओ यति मेहनत गरेँ तर मलाई सेटिस्फाइड छैन, आज यो पनि गरे भए हुन्थ्यो, त्यो पनि गरे भए हुन्थ्यो, छैन। किन भएन भने मैले गोललाई स्मार्ट बनाइन। स्मार्ट बनाउनु पर्यो, त्यसलाई स्पेसिफिक वेल डिफाइन गर्नु पर्यो, त्यसलाई के गर्ने भनेर लेख्नु पर्यो। अर्को मेजरेबल, यसलाई नाप्न सक्ने हुनु पर्यो। यतिवटा नोट बनाउँछु मैले भने अब जस्तै तपाईँले सोच्नुहोस् तपाईँको बिजुलीको बिल तिर्न थियो होइन, अथवा पानीको बिल तिर्न थियो, अथवा कसैलाई भेट्न थियो भने बिहान ठ्याक्क गर्नुपर्ने दिउँसो गर्नुपर्ने कामहरू एकचोटि सर तपाईँले याद गर्नु भएर लेख्नु भयो भने कति सजिलै हुँदो रहेछ कि पछि चाहिँ अटोमेटिक हुँदो रहेछ कि सोच्नै नपर्ने रहेछ। यो एकदमै ठुलो मन्त्र हो, युटिलाइज गर्नु होला किनकि मैले पनि गरेकी छु। अर्को अटेनेबल, अनि फेरि एकदमै हुनै नसक्ने कुरा सोचेर पनि बस्नु हुँदैन। जस्तै अब एक्जाम्पल भनौँ न, कार त उड्दिए हुन्थ्यो नि, उडेर पुग्न पाउँथ्यो वहाँ भनेर हामीले त्यो त्यस्तो के भनौँ न अनरियलिस्टिक गोल बनाउन चाहिँ भएन। जुन काम हामीले ठ्याक्कै गर्न सकिन्छ त्यस्ता कुराहरू नै हामीले गोल बनाउनु पर्यो। जुन सकिन्छ त्यही बनाउनु। जस्तै 1 महिनाभित्रमा मैले यस्तो मजाको कार लिन्छु भन्दै हामीले हिँड्यौँ भने बेस के त, रियालिटी के त, कसरी त होइन। त्यसभन्दा रियलिस्टिक चाहिँ हुनुपर्छ, एचिभ गर्न सक्ने चाहिँ हुनुपर्छ, तर त्यो चाहिँ एचिभ गर्न सक्ने चाहिँ हुनुपर्छ। नभए एकदम खयाली पुलाउ मात्रै पकाएर हिँड्यौँ भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यो भनेर एकदम ठुलो नसोच्नु भनेको पनि होइन, एउटा लिमिट हुन्छ। यतिसम्म मैले गर्न सक्छु भन्दै हाम्रो बिस्तारै लिमिट बढाउँदै जाने त हो नि। एकैचोटि वात्त माथि पुग्यो भने त लडिन्छ नि त, दौडिँदा पनि त त्यस्तै हो नि। पहिला बिस्तारै बिस्तारै हिँड्दै जाने, अनि अलिकति जगिङ गर्दै जाने, अनि त्यसपछि दौडिने हो नि त हो। अनि त्यसपछि रेलेभेन्ट, इम्पोर्टेन्ट फर लाइफ, हाम्रो जीवनको लागि पनि उपयोगी हुनु पर्यो त्यो लक्ष्यहरू। मैले अहिले यहाँ घरको एक दिनको मात्रै कुरा गरिराखेको छु भने यो लक्ष्य भनेको जीवनभरिको हुन सक्छ। अघि भर्खर मैले भने मेरो जीवनको लक्ष्य भनेको मैले अझै पनि कुराहरू सिक्ने र मेरो जीवनमा जति आइपरेका दुःख कष्टहरू छन् ती कष्टले मलाई कस्तो बनाए त, मैले कसरी क्यान्सरलाई जित्न सकेँ त भनेर अरूलाई प्रेरणा दिनु नै मेरो जीवनको लक्ष्य हो। मैले भनेको छु नि, यो मेरो ठुलो एकदम गरिराख्ने लक्ष्य हो भने मेरा दिनौँका लक्ष्य, साना साना लक्ष्यहरू पनि त्यो मैले पुरा गर्दै जानुपर्छ, अनि आउँछ कन्फिडेन्स। अनि त्यो लक्ष्य भनेको टाइम बाउन्ड हुनुपर्छ। मैले अघि भने जस्तै आज दिनभरिमा अथवा एक हप्ताभित्रमा अथवा 1 महिनाभित्रमा, यदि 1 वर्षभित्रमा मैले यो गर्छु भनेर ठ्याक्क टाइम हामीले लेखेर राख्यौँ भने चाहिँ हाम्रो माइन्डले नि ठ्याक्कै त्यही बाटो खोज्छ अरे कि। ट्राई गर्नु, एकदमै यो प्र्याक्टिकल छ। तपाईँको केही कुरा गर्न, केही कुरा काम पुरा गर्न मन छ, तपाईँको लक्ष्य छ भने सानो लक्ष्य ठुलो लक्ष्य कुनै पनि हुनसक्छ, 1 दिनको लक्ष्य होस् या 1 हप्ताको लक्ष्य होस्, लेखेर राख्नु र यो समयभित्र यति हुनुपर्छ भनेर लेख्नुहोस् त, तपाईँले बाटा नै त्यस्तै पाउँदै जानुहुन्छ, त्यस्तै वे आउट आउँछ, अनि कति सजिलो हुन्छ है। यो भयो हाम्रो। अब
हिजोकै कुराहरूमा अलिकति अझै म थप्न चाहन्छु। हाम्रो लक्ष्यहरू भनेको लेख्नुपर्छ। कसैको जस्तो कि अब हेरौँ म त यति धेरै पैसा कमाउनु पाए हुन्थ्यो, एउटा घर बनाउनु पाए हुन्थ्यो, एउटा गाडी ल्याउन पाए हुन्थ्यो, घुम्न जानु पाए हुन्थ्यो। अब हुन्छन् नि त यस्ता, यी जेनरल हुन् जो चाहिँ सबैलाई मनपर्छ। के तपाईँको यहाँ मध्ये कसैलाई मन पर्दैन त यो राम्रो ठुलो घर बनाउन पाए हुन्थ्यो है, हामी कहीँ घुम्न जान पाए हुन्थ्यो, वर्ल्ड टुर जान पाए हुन्थ्यो, कसलाई मन पर्दैन होला, सबैलाई मनपर्छ। तर यसलाई चाहिँ लिस्ट बनाएर राख्ने, यति दिन यति वर्ष यति वर्षभित्र मैले यो गर्छु भनेर भन्नु त त्यो ठ्याक्कै बाटो त्यस्तै आउँदै जान्छ अरे के। हेर्नुहोस् है, पहिला चाहिँ 8-10 वटा कतिवटा गोल छन् तपाईँको, कतिवटा लक्ष्य छन्, त्यो लेख्नुहोस्। अनि त्यसलाईबाट अलिकति इम्पोर्टेन्ट वाला कुन छ त, कुन चाहिँ तपाईँलाई अझै मनपर्छ, सबभन्दा मनपर्ने गर्दा गर्दै दुईटा। ल एउटा एक्जाम्पल लिउँ, जस्तै मेरो एउटा लक्ष्य छ अरे एउटा गाडी किन्ने, मेरो आफ्नै पैसाले एउटा गाडी किन्ने मेरो लक्ष्य छ अरे। तर कहिलेसम्म किन्ने, कुन कलरको किन्ने, कुन चाहिँ गाडी किन्ने भनेर पनि हामीले लेख्नु पर्यो। यो साना साना कुराहरू हुन् जुन पुरा हुँदै गएपछि हामीमा अझै कन्फिडेन्स बढ्छ। अझ जस्तै घर बनाउँछु भनेर भन्यो भने कहाँ घर बनाउने त, कतिको घडेरीमा बनाउने, कत्रो बनाउने, कति तलाको बनाउने, सबैभन्दा डिटेलमा लेखेर राखियो भने चाहिँ त्यसलाई पाउनलाई सजिलो हुन्छ अरे। दुईवटा मात्र एक्जाम्पल हो है। फेरि मैले फेरि यहाँलाई मात्र पैसाको कुरा गरेको छैन, जीवनमा जस्तो खाले लक्ष्य पनि हुनसक्छ। जस्तै मैले अबको 1 वर्षमा लगभग 1 लाख जना मान्छेलाई मेरो कुरा सुन्ने बनाउन चाहन्छु। मेरो कुरा सुन्ने भनेको के भने मैले पाएको जुन एक्सपिरियन्स, लाइफ एक्सपिरियन्स छ, मैले पाएको जुन ज्ञान छ, एटलिस्ट 1 लाख जना मान्छे चाहिँ योबाट लाभ पाउन् भन्ने मेरो लक्ष्य छ। हुनसक्छ त हो। त्यसरी नै हामीले लेखेर लक्ष्य राख्यौँ भने चाहिँ यसले काम गर्छ। हेर्नुहोस्, किनभने मैले पनि यस्तो गरेको छु र यसले काम गरेको छ। यो एउटा फर्मुला हो। फर्मुला भनेको के भने 2 + 2 = 4 भनेर हामीले पढेकै छौँ। त्यो अमेरिकामा गएर 5 हुँदैन, अस्ट्रेलियामा गएर 6 हुँदैन, नेपालमा आएर 3 त पक्कै हुँदैन, त्यो 4 नै हुन्छ जहाँ गए पनि। त्यो फर्मुला हो, अथवा भनौँ न युनिभर्सल ल हो। अरूलाई गरेको छ त्यो काम, त्यसले काम भने हामीलाई पनि पक्कै गर्छ। त्यसो हुँदा हामीले आफ्नो रुचि अनुसारको लक्ष्य बनाउनै पर्छ। लक्ष्य दुई तरिकाका हुन्छन्, एउटा सर्ट टर्म र अर्को लङ टर्म भन्ने हुन्छ। अघि भनिसकेँ मैले, सर्ट टर्ममा 1 दिनको लक्ष्य पनि हुनसक्छ, 1 हप्ताको लक्ष्य पनि हुनसक्छ, 1 महिनाको पनि हुनसक्छ भने लङ टर्म भनेको वर्ष दिनको, 5 वर्षको, 10 वर्षको हुनसक्छ। अनि हतारमा लक्ष्य बनाएर कसैको दबाबमा होइन यो त गरिहाल्नुपर्छ भनेर अरूको दबाबमा बनाएको लक्ष्यले खासै काम गर्दैन है। आफ्नो रुचि अनुसार, आफूलाई मन परे अनुसार लक्ष्य बनाउनु पर्छ। अरूको सफलता देखेर, जस्तै अरूले उसले त यस्तो गरे म पनि गर्छु भनेर दौडिने हो, देखासिखी गर्नुपर्छ। तर आफू गर्न सक्छु कि सक्दिनँ त्यो कुरा पनि थाहा पाउनुपर्छ। किनकि फलानुले कस्तो राम्रो ब्युटी पार्लर गरेर टन्न पैसा कमाएछ, म पनि जानु पर्यो भनेर निस्क्यो, तर उसलाई ब्युटी पार्लरको केही कामै आउँदैन। अब कोही मान्छेको त कस्तो हुन्छ भने अब उसलाई अर्थकै आउँछ, बुनाइहरू आउँछ होइन, अरू कामहरू राम्रोसँग गर्न आउँछ, उसलाई चाहिँ ब्युटी पार्लर अरूले पैसा कमाएछन् भनेर देखेर हाम फाल्यो भने त्यसमा चाहिँ हामी अगाडि बढ्न गाह्रो हुन्छ, हामी सक्दैनौँ। त्यसो हुँदा आफूलाई आउने कुरा, आफूलाई रमाइलो लाग्ने कुरा, त्यस्तो कुराहरू लिएर हामीले लक्ष्य बनाउनु पर्छ। धेरै दुःखी भएको बेलामा पनि, धेरै एकदमै खुसी भएको बेलामा पनि हामीले निर्णय लिनु हुँदैन, लक्ष्य निर्धारण गर्नु हुँदैन। अब हाम्रो लक्ष्य भनेको कस्तो हुनु पर्दो रहेछ भने, जस्तै भन्छन् है लक्ष्य निर्धारण गर, गोल सेटिङ गर भन्छन्। के लक्ष्य निर्धारण गर्ने, ल अब यत्रो उमेर भइसक्यो अहिलेसम्म केही नगरी भएको छ भन्ने पनि छन्। त्यो होइन, हामी जुन दिन उमेरमा छौँ, जहाँ छौँ, त्यहीबाट नै हामीले यस्तो खाले लक्ष्य लिन सकिन्छ जसले आफूलाई मात्र नभइकन आफूसँग जोडिएर रहेका, समाजमा रहेका अरूलाई पनि फाइदा हुँदै जान्छ। यस्तो खाले लक्ष्य लिएर तपाईँ अगाडि बढ्नु भयो भने तपाईँलाई कसैले रोक्न सक्दैन। त्यसले आफ्नो मात्रै नभएर समाजको पनि परिवर्तन गर्नलाई मद्दत गर्छ। जसको उदाहरण चाहिँ अहिले हामी आफै भन्न चाहन्छौँ। ह्याप्पिनेस मन्त्र आफू रूपान्तरित हुँदै अरूलाई पनि केही गर्ने एउटा आशा बोकेर हामी अगाडि बढिरहेका छौँ र हाम्रो लक्ष्य त्यसमै केन्द्रित छ। यस्तो खाले लक्ष्य लिएर हिँड्दा पक्कै पनि हामीले सेल्फलेस भएर अरूको सेवा गर्यौँ भने भगवानले कहीँ न कहीँबाट कसरीबाट हामीलाई आशीर्वादको रूपमा केही न केही दिनु नै हुन्छ।
त्यो चाहिँ एकदम हामी कन्फर्म छौँ। अझ यसमा अझै म भन्छु कसैको अरूको कुरा मात्रै सुनेर हामीले लक्ष्य निर्धारण गर्ने, अरूको ओपिनियनहरू सुनेर मात्रै लक्ष्य निर्धारण गर्नु हुँदैन। यसको लागि मैले एउटा अत्यन्तै रोचक प्रसङ्ग जोड्न चाहन्छु। एकपटकको कुरा हो, एउटा गाउँमा घोडा बस्थ्यो। त्यो घोडालाई त्यो गाउँबाट अर्को गाउँमा जानुपर्ने भएछ। यसो हेरेछ उसले, त्यहाँ जाँदा जाँदै त्यो बाटोमा खोला आएछ। खोला पारी कस्तो राम्रो हरियो घाँस देखेछ, त्यसलाई एकदमै जान मन लागेछ। खोला पारी गएर त्यो घाँस चर्नु पर्यो भन्दै खोला पारी गएछ। अब खोला पारी पहिला त जाने आउने गरिरहेको थियो। एकपटक के भएछ भने घाँस कस्तो राम्रो घाँस छ, त्यहाँ जान्छु भनेको त पानी बढेको जस्तो लागेछ त्यसलाई है। खोलामा पानी बढिरहेको देखेछ। अनि त्यो खोला तडेर बल्ल बल्ल एउटा बाख्रा चाहिँ आइरहेको रहेछ कि। अनि बाख्रा आएछ, अनि त्यो घोडाले सोधेछ, बाख्रा भाइ यो खोला कतिको गहिरो होला, यहाँबाट पारी जान सकिएला त भन्दै सोधेछ। अनि बाख्राले भनेछ, कहाँ यो खोला त तर्नै नसकिने छ, मलाई त डुबाएर म वहाँदेखि तर्दै आएको, मलाई त डुबाएर म बल्ल बल्ल ज्यान बचाएर आएको, नजानु होला भन्दै गएछ। अनि एकैछिन बसेछ त्यो, होइन कस्तो जान पाउँथ्यो, पारी त जान पाउँथ्यो, कस्तो मजाको घाँस छ, मैले अस्ति खाएको याद छ, के गर्ने होला भन्दै बसिरहेको थियो। एकैछिन पछि त हात्ती आएछ क्या त्यहाँ, त्यही खोलो तरेर। अनि हात्ती आएछ। अनि हात्तीलाई सोधेछ उसले, हात्ती भाइ खोला कतिको गहिरो छ त, म खोला तर्न सक्छु त भनेर सोधेछ। हात्तीले भनेछ, छैन, मेरो त घोडा नै आएन, यत्रो यस्तो खोला देखेर नि डराउने, केही नै हुँदैन, गयो हुन्छ भनेर भन्दैछ। अनि उसले सोचेछ, ए हो कि त क्या हो, जानुपर्छ। ऊ त अलिकति त्यो घाँसको लोभी पनि थियो। त्यो हात्तीको कुरा सुनेर त ऊ त ल अब जानु पर्यो, भएन भनेर अनि खोला तर्न एकदम बिस्तारै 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 खोलामा गयो। अलि पर गएको थियो, खोलो त झन् बढे गएछ। अझ अलि पर गएको थियो, बिचमा गएको त बगायो, खोलाले लिएर गयो। ल अब भन्नुहोस्, उसले हामीले कोसँग सल्लाह लिँदैछौँ त्यो कुरा पनि एकदमै ध्यान दिनुपर्ने जरुरी छ। सोच्नुहोस् त, बाख्रालाई त्यही खोला ठुलो भयो, किनकि त्यो त सानो छ त, एकदम ठुलो भयो, लो बर्बाद भयो, त्यहाँ जाँदै नजाऊ भन्यो त्यसले भने। हात्तीलाई त, हात्ती त ठुलो छ नि त, उसले त खुट्टा पनि डुबाएको छैन, ऊ त आयो, उसले आफूलाई कस्तो लाग्यो त्यही भन्यो। त्यसो हुँदा हामी कोसँग विचार विमर्श गर्दैछौँ, कोसँग हामीले सोध्दैछौँ भन्ने कुरा पनि हामीले ध्यान राख्नुपर्छ। अझै झन् यसमा अझै मैले क्लियर अर्को कुरा पनि यसमा थप्न चाहन्छु। महाभारतकै युद्धमा हेर्नुहोस् त, सल्लाह लिने हाम्रो पाण्डवहरूले, भनौँ न अर्जुनले सल्लाह लिनुभयो श्रीकृष्णसँग, तर कौरवहरूले सल्लाह लिए शकुनी मामासँग। तिनीहरू 100 थिए कौरवहरू, उनीहरू 5 जना भए पनि उनीहरूको जित भयो। त्यसो हुँदा कोसँग कतिखेर कसरी सल्लाह लिन्छ त्यो पनि हामीले याद राख्नुपर्छ। हाम्रो लक्ष्य निर्धारण गर्दा मैले के गर्ने होला भनेर सोध्ने हाम्रो बानी छ, ठिक छ, सोध्नुपर्छ। कोसँग सोध्दैछौँ, त्यो बारेमा जानेको मान्छे छ कि छैन, त्यो कुराहरू पनि हामीले एकदमै ध्यान राख्नुपर्ने आवश्यकता हुन्छ। अब यहाँहरूलाई आजको यो लक्ष्य निर्धारण मैले धेरै नै समय लिएँ कि जस्तो लाग्यो, त कति भयो। लक्ष्य निर्धारण सम्बन्धी आजको यो प्रस्तुतिमा यहाँहरूलाई कुनै जिज्ञासाहरू छ भने प्रस्तुत गर्न सक्नुहुन्छ। र यहाँहरूलाई फेरि पनि मैले हार्दिक अनुरोध गर्दछु, सधैँको लक्ष्य शब्दसम्म कपीमै लेख्नुहोस्, नभए बिहान उठ्ने बित्तिकै एकचोटि मेडिटेसन गरेर एकैछिन शान्त बसेर आज मैले दिनभरि यो काम गर्नेछु भनेर सोचेर तपाईँले अगाडि बढ्नु भयो भने त्यो काम एकदम सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। मैले समय आज धेरै खाइसकेको छु, त्यसभन्दा धेरै म यसमा अल्झिन चाहिनँ। यदि यहाँहरूको कुनै जिज्ञासाहरू छ भने राखिदिनु होला, नभए आजको म प्रस्तुतिलाई यही रोक्न चाहन्छु। अबको हाम्रो महत्त्वपूर्ण प्रस्तुति वाक्कलाकै हुनेछ भन्दै अहिले
यहाँबाट आफ्नो प्रस्तुतिबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद टिकाज्यू, कति राम्रो प्रस्तुति दिनुभयो र हामीले थाहा पायौँ कि लक्ष्य निर्धारण गर्दाखेरि कसरी हाम्रो